ओम सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। नमस्कार अनि स्वागत छ। भगवती माता स्वस्थानीको आराधना पुकार प्रार्थना र पूजा गर्ने क्रममा हामी छौं र त्यही क्रमलाई निरन्तरता दिँदै आज पनि म विष्णुदेव यहाँहरु समक्ष उपस्थित भइसकेको छु। भगवती माता स्वस्थानीका पावन कथाहरूको उद्गान गर्ने उद्देश्यले हामी निरन्तर तपाईसम्म जोडिरहेका छौं र यसै सन्दर्भमा आज 20औं अध्यायदेखि अगाडिका कथाहरूलाई लिएर म उपस्थित भएको छु। आउनुहोस् कथालाई प्रारम्भ गर्न पूर्व दिव्य मङ्गलाचरणको उद्गान गरौँ। सबैले चन्दन अक्षता पुष्प लिएर भगवतीको वन्दन गर्नुहुनेछ अनि वन्दन गर्दै गर्दै हामी कथामा उत्रनेछौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्तिचोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय उदीरयेत्। साष्टांगं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। कृपया कमेन्टमा अवश्य जय जयकारको उल्लेख गर्नुहुनेछ र हातमा भएको चन्दन अक्षता पुष्प भगवती माता स्वस्थानीमा अर्पण गरिदिनुहुनेछ र पश्चात पुनः हातमा चन्दन अक्षता पुष्प लिनुहुनेछ। कथा श्रवण गर्दा पनि हामी दिव्य वन्दन गर्नेछौँ। आउनुहोस् अब कथालाई प्रारम्भ गरौँ। सबैजना प्रेमपूर्वक श्रद्धासँग श्रवण गर्नुहुनेछ र प्रेम र श्रद्धाको मूल्य अत्यन्तै उच्च हुन्छ अध्यात्ममा। तसर्थ यो भावलाई तपाईहरू अवश्य पनि बुझ्नुहुनेछ। कति विलम्ब नगरी आउनुहोस् अब कथालाई शुभारम्भ गरौँ। अथ विंशोऽध्यायः गोकर्ण महिमा पार्वती उद्धार सती वृन्दावर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, शिवमृगका सिंहका मासको भाग रहेको ठाउँ बागमतीका किनारमा रहेको गोकर्ण तीर्थमा समस्त पितृ र भक्तजनका उद्धारका निम्ति पार्वतीलाई साथ लिई भगवान शिव कैलाशबाट आई गोकर्णेश्वर नामले रहन लाग्नुभयो। सारा पितृगण पनि आफ्ना पुत्र पौत्रादि दुहिता दौहित्रादिले दिएका जलपिण्डबाट तृप्त हुँदै श्री गोकर्णेश्वर महादेवका आराधनामा रहन लागे। कुनै दिनपछिदेखि त्यहाँ नैऋत्य कोणको लङ्का देशबाट त्यहाँका राजा दशमुख रावण आई श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरी नित्य नाच गान गरेर डमरू र नगरा बजाउँदै रावण आफैले रचना गरेका शिवताण्डव स्तोत्र पाठ गरी भगवान शिव
त मलाई मायाकी पार्वती पो दिई बक्सिएछ। मैले बाटामा जाँदै गर्दा थाहा पाएँ र त्यहीँ छोडिदिएँ। मलाई दी बक्सिइन्छ भने हजुरका आसन मुनि बाघका छालाभित्र लुकाएर राखिएकी पार्वती बक्सियोस्। रावणका यी कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले हेर्दा श्री विष्णुबाट भएको सबै कार्य र श्री विष्णुले पार्वतीलाई वैकुण्ठमा लगेको थाहा पाई आफ्ना मायाद्वारा बाघका छालाभित्र अर्की एउटी नारी सृष्टि गर्नुभयो र त्यहाँबाट निकाली लौ लैजा भनी रावणका जिम्मा दिनुभयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई लिएर गोकर्णमा आई श्री महादेवका काखमा जिम्मा दिई वैकुण्ठमा फर्किनुभयो। श्री महादेव पनि पार्वती सहित कैलाशतर्फ जानुभयो। हे अगस्त्य मुनि, श्री महादेव र पार्वती कैलाशको दिव्य महलमा बसिरहेका बेला श्री महादेवले एक दिन पार्वतीसित सल्लाह गरी मान सरोवरमा गई राजहंस भएर जल क्रीडा गरिरहनु भएको थियो। त्यसै समयमा अन्तपुर नाम भएका नगरमा बसेका जालन्धरले आफ्नी स्त्री वृन्दासित हाँसख्याल र ठट्टा गर्दै गर्दा ती जालन्धर साह्रै खुसी भएर हाँसे। वृन्दा अत्यन्त सुशीला र पतिव्रता थिइन्। आफ्ना पतिलाई त्यसरी हाँसेको देखेर वृन्दाले हे स्वामी किन हाँस्नुभयो भनी बिन्ती गरिन्। यो सुनि जालन्धरले भने, हे प्रिय, म हाँस्नुको कारण के भने तिमी जस्ती राम्री पत्नी हुने म बाहेक अरू को होला, यो सम्झिएर हाँसेको हुँ। यस्तो उत्तर सुनेर पतिका यो लक्षणबाट मनमा भय र शङ्का लिँदै रिसाए झैँ गरी वृन्दाले भनिन्, स्वामी पत्नी राम्री छ भन्दैमा हाँस्नु उचित होइन। यसको परिणाम राम्रो हुँदैन। राम्रीकै कुरा गर्नुहुन्छ भने महादेवकी श्री पार्वतीलाई देखे कसो गर्नुहोला। ती त मभन्दा कता हो कता राम्री छिन्। यी कुरा सुनेपछि मोह र तमोगुणका वशमा परेका जालन्धरले भने, हे प्रिय, तिमीले भनेको साँच्चै हो भने म ती पार्वतीलाई हेर्न जान्छु भनी मायाद्वारा श्री महादेवको रूप बनाई जालन्धर कैलाशमा गए। मान सरोवरबाट जल क्रीडा गरी तृप्त हुनु भएर श्री महादेव आइपुग्नुभयो भन्ने ठानी पार्वतीले हत्तपत्त गरी सुनका कमण्डलुमा जल लिएर गोडा धोइदिनका निम्ति ढोकामा आउनुभयो। उनको सुन्दरता देख्न साथ महादेवको रूप धारण गरी गएका जालन्धर भुइँमा पछारिएर मूर्छामा प्राप्त भए। यो देखेर पार्वतीले के उद्वेग भयो भनी ध्यान दृष्टिले हेर्दा भय भरको रहस्य बुझ्नुभयो। त्यसपछि नन्दी भृङ्गी आदि द्वारपाललाई बोलाई अब उपरान्त यहाँ कोही आएमा भित्र जान नदिनु भन्ने आज्ञा दिएर आफू एकान्त ठाउँमा गएर लुक्नुभयो। मनभित्रबाट उठेर आएका क्रोधलाई बिस्तार बिस्तार नियन्त्रणमा राख्दै श्री विष्णुको आराधना गर्दै श्री महादेवका चरणबिन्दमा सारा इन्द्रिय समर्पण गर्नुभयो। भगवान श्री विष्णुले जगन्माता पार्वतीले आफ्नो आराधना गरेको थाहा पाएर चतुर्बाहुमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभई गरुडमा आरूढ भएर हावाभन्दा पनि चाँडो गरी ध्यानमा रहनुभएकी पार्वतीका अग्रभागमा उभिनुभयो र सोध्नुभयो, हे पार्वती, किन मेरो आराधना गर्नुभयो? श्री विष्णुको दर्शन पाएर गदगद हुनुभएकी पार्वतीले निवेदन गर्नुभयो, हे लक्ष्मीपते, हे प्रभु, यस बखतमा श्री महादेव मान सरोवरमा गएर राजहंस भई जल क्रीडामा रहेर आनन्द मग्न हुनुहुन्छ। यसै अवसरमा श्री महादेवको रूपले अन्तपुरको मालिक जालन्धर आएछ भनी जालन्धर मूर्छा परेर ढोका बाहिर नै लडिरहेको र ढोकामा नन्दी आदिलाई पाले पहरा राखी आफू चाहिँ भित्र लुकेर रहनु भएको कुरा बताउनुभयो। सबै वृत्तान्त सुनिसकेपछि क्रोधित भएका श्री विष्णुले भन्नुभयो, हे पार्वती, दुष्ट जालन्धरले तपाईँप्रति असत्य चिताई आएको रहेछ। अब म श्री महादेवको खोजी गरेर आउनेछु। यति भनी श्री पार्वतीसित विदा भई श्री विष्णु भगवान गरुडमा सवार भएर बडो वेगसित मान सरोवरतिर लाग्नुभयो। भगवान विष्णुलाई अकस्मात आएको देखि श्री महादेवबाट आज्ञा भयो, हे विष्णु, तपाईलाई कुन कुराको दुःख कष्ट आइलाग्यो र यस्तो वेगपूर्वक आउनुभयो? करुणावतार श्री महादेवबाट यस्तो आज्ञा भएको सुनि भगवान विष्णु पनि हतार साथ गरुडबाट ओर्लनु भई हंस रूपधारी श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी अन्तपुरका जालन्धर छलपूर्व कैलाशमा गएको वृत्तान्त सुनाउनु भयो। त्यसपछि हे पिनाक पाणी, हे डमरू बल्लभ, हजुर झट्टै नै कैलाश सवारी होस् भनी विन्ती गर्नुभयो। भगवान विष्णुबाट जालन्धर कैलाशमा गएको कुरा सुनि श्री महादेवले राजहंसको रूपलाई छोडी आफ्नो रूप लिएर राता राता आँखा पारी भन्नुभयो, हे विष्णु, म अब कैलाशमा जान्छु। तपाईले अन्तपुरमा जालन्धरका घरमा गएर सती वृन्दाका वाणीलाई मलिन गराइदिनुहोस्। कैलाशमा आई मेरा निवास बाहिर लडिरहेका त्यो जालन्धरलाई अब म गएर
नमारी छोड्दिन यति भनेर क्रोधले युक्त भई पाखुरा निमोटी त्यहाँबाट अन्तर्धान हुनुभई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा श्री महादेव पुग्नुभयो। आफ्ना स्वामी श्री महादेव आएको देखेर पार्वती देवीले शिवजीका पाउ धोई ढोगी दिनुभयो अनि अन्तपुरबाट जालन्धर आएको वृत्तान्त सुनाउनुभयो। सबै कुरा सुनिसकेपछि श्री महादेवले पार्वतीसित भन्नुभयो, हे शैलपुत्री, यो दुष्टकी स्त्री वृन्दाको मन विकृत गराउन श्री विष्णु जानुभएको छ। विष्णु आउन साथ युद्ध गरी त्यो जालन्धरलाई म मारिदिउँला। त्यसपछि श्री भवानी र श्री शङ्कर कैलाशपुरीका सुरम्य दरबारमा आनन्दपूर्वक रहनुभयो। हे अगस्त्य मुनि, मान सरोवरबाट श्री महादेवका आज्ञाले विदा भई जानुभएका श्री विष्णु जालन्धरको वेशले अन्तपुरमा पुग्नुभयो। वृन्दाले पनि जालन्धर रूप विष्णुलाई आफ्नै स्वामी आएको ठानी कोठामा आई भित्र लगेर भन्न लागे, हे स्वामी, पार्वतीको रूप हेरेर आउँछु भनी कैलाशमा जानुभएको थियो। ती कस्ती रहेछन् त? अनि म र पार्वतीमा राम्री नराम्री कतिको फरक रहेछ। वृन्दाको कुरा सुनेर जालन्धर भेषधारी विष्णुले भन्नुभयो, हे वृन्दे, पार्वतीलाई कहाँ त्यति सजिलै देख्न सकिने रहेछ र? किनभने घरभित्र जाने ढोकामा पालेहरूले को आयो कस्तो आयो पहिले नै चिन्दा रहेछन्। मैले पनि ती वीर मूर्तिहरू द्वारपाललाई देख्दै डराएँ र लगत्तै फर्किएँ। यस्ता काँतर कुरा सुनेर वृन्दा एकैछिन घुरिएर शङ्का गरिन्, यी पक्कै पनि मेरा पति होइनन्, यो कुनै अन्य पुरुष हो भन्ने निश्चयमा पुगी भन्न लागिन्, हे स्वामी, म एउटा कुरा भन्छु, सो हजुरले भन्नुपर्छ भनी बाचा बधाइन्। तिमीले भनेको अवश्य मान्नेछु भनी जालन्धर रूप विष्णुले वृन्दालाई वचन दिनुभयो। म फर्किएर नआएसम्म यहीँ बसिरहनु होला भनी ढोका थुनी आफू अर्कै घरमा गएर वृन्दा बस्ती भइन्। वृन्दा आउलिन् भनेर बाटो हेरेर बस्दा बस्दै विष्णुका 4 दिन बितिसके र पनि नआउँदा बाचामा हारेका विष्णु विवश भएर त्यसै कोठाभित्र थुनिरहनुभयो। जय जय श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथाएं वृंदा वर्णनम नाम 20 स्वस्तानी भगवते को जय। कृपया कमेन्टमा जयकारको उल्लेख गर्दै हातमा रहेको चन्दन अक्षता पुष्प अर्पण गरिदिनु हुनेछ र पश्चात पुनः चन्दन अक्षता पुष्प लिएर वन्दन गर्नुहुनेछ। अब हामी 21औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। अथ 21 अध्याय सतीवृन्दा सतीत्व वर्णन। कुमारजी आज्ञा गर्नु, जय अगस्त्य मुनि, यता कैलाशमा समयमा विष्णु फर्केर नआइपुग्नु भएकोले श्री महादेवले ध्यान दृष्टिले विचार गर्नुभयो र पार्वतीसित भन्नुभयो, हेर पार्वती, अन्तपुरमा जानुभएका विष्णुलाई वृन्दाले कोठामा थुनेर राखेकी रहेछन्। अब त्यहाँबाट छुटाएर ल्याउने कुनै सोच गर्नु पर्यो भनी शिवजीले आफ्ना मायाद्वारा एउटा अति राम्रो भिक्षुक सृष्टि गरी भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा जाऊ र जालन्धरकी स्त्री वृन्दाले कोठाभित्र थुनिराखेका विष्णुलाई भिक्षामा मागेर ल्याऊ। शिवजीको यस्तो आज्ञा पाएपछि ती भिक्षुक त्यहाँबाट अन्तर्धान भएर सिधै जालन्धरका घरमा भिक्षा माग्न पुगे। भिक्षा माग्ने ठाउँ घरका वनेसीबाट भवती भिक्षान देही भन्ने सुरिलो आवाज आएको सुनेर वृन्दाले झ्याल खोलेर हेरिन्। त्यहाँ उनले कुनै नयाँ एक युवक भिक्षार्थीलाई उभिएको देखिन्। यी भिक्षार्थीलाई मैले देखेकी रहेनछु, हाम्रा घरमा यी कहिल्यै आएका पनि थिएनन्। भिक्षा माग्ने योगिता धेरै आइरहन्छन्, तर यी भने आजै मात्र देख्दैछु। यस्ता नयाँ योगीलाई त अवश्य भिक्षाद्वारा प्रसन्न पार्नुपर्छ। यस्तो सोचेर वृन्दाले सोधिन्, हे भिक्षुक, के माग्ने विचारले आउनुभयो भन्नुहोस्। वृन्दाको प्रश्न सुनि योगीले भने, हे माता, म भिक्षा माग्न आएको हुँ। भिक्षामा जे मिल्छ त्यही लिनु भिक्षुको कर्तव्य हो। तर के माग्न आयो भनी सोधिहाल्नुभयो, यसकारण मैले चाहेको कुरा माग्छु। यो सुनेर वृन्दाले भनिन्, मेरा घरमा आएको जे मागे पनि दिन्छु। यसपछि भिक्षुकले भने, हे माता, यति बेला मलाई अरू थोक केही चाहिएको छैन, केवल तपाईँले कोठामा थुनेर राखेको जो पुरुष छ म त्यसैलाई माग्छु। यो सुनि वृन्दाले मनमनै सोचिन्, छलमाथिको छल, छलीमाथिको छली, अब कसो गरौँ त? दिउँ भने स्वामी आउँदा मेरो पति भक्ति, चातुर्य र साहसका कुरा उहाँलाई कसरी पत्यार पार्नु? नदिउँ भने मैले बाचामा हारिसकेँ। एकछिन यस्तो सोचेर बाचामा हार्नुभन्दा दिनु नै
योग्य छ भन्ने ठानी आफूले कोठामा थुनिराखेको जालन्धर रूप विष्णुलाई कोठाभित्रबाट ल्याएर वृन्दाले योगीलाई दिइन्। भिक्षामा विष्णुलाई पाएका ती योगी विष्णुसहित त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगेर सारा वृत्तान्त सुनाए। वृन्दाबाट छुटकारा पाइसकेपछि विष्णु पनि मनमनै सन्ताप मान्दै गरुडमा सवार भएर आउँदा भएका शब्दबाट अचेत अवस्थामा रहेका जालन्धर मूर्छाबाट बिउजिएर यति ठुलो शब्द के को हो भन्दै चारैतिर हेर्न लागे। त्यसै बेला गरुडमा चढी आकाश मार्गबाट विष्णुलाई आएको देखेर पार्वतीको रूप हेर्न कठिन रहेछ, अब यहाँ धेरै बेर बस्नु उचित छैन भन्ने विचार गरी त्यहाँबाट उठेर जालन्धर पनि आफ्नो घर अन्तपुरतिर लागे। त्यसपछि भगवान विष्णु कैलाशमा पुगी शिव पार्वतीलाई प्रणाम गरी एकातिर उभिनुभयो। विष्णुलाई आफ्ना अगाडि देख्दा ज्यादै प्रसन्न हुनुभएका श्री महादेवले सोध्नुभयो, हे विष्णु, सती वृन्दाको शक्ति कस्तो रहेछ? उनका सद्भावमा केही विकृति भएको तपाईले देख्नुभयो के? यो सुनि श्री विष्णुले भन्नुभयो, हे जगदीश्वर, हजुरको आज्ञा लिएर म त्यहाँ गएँ, तर म आफै छलिएँ। सतीका शुद्ध ज्ञानले सात्विक भावले असत्यलाई छेउ पर्न नदिँदो रहेछ। सती वृन्दाका सतीत्वले उनका चातुर्यले म वैकुण्ठका अधिपतिलाई एउटा सानो कोठामा थुनेर राखिन्। उनी आउलिन् भनेर पर्खँदा पर्खँदै 4 दिन बिते र पनि बाचामा हारेको र थुनामा परेको हुनाले आउन सकेको थिइनँ। भाग्यले एउटा योगीका साथमा छोडिदिँदा हजुरको दर्शन गर्न पाएँ। श्री विष्णुका यी वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु सहित इन्द्रादि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, नन्दी, भृङ्गी, प्रमथगण, भूत प्रेत जम्मा गरी पापिष्ट जालन्धरलाई मारी आऊ भनी आज्ञा भयो र शिवको आज्ञा सिरोपर गरी सम्पूर्ण देवताहरू जान तयारी भए। त्यसै बखतमा श्री महादेवले नारद ऋषिलाई डाकी भन्नुभयो, हे नारद, अन्तपुरमा गएर जालन्धरसित भन्नुहोला कि हेर जालन्धर, तँसित युद्ध गर्नका निम्ति देवताहरू आउने भएका छन्, तसर्थ तँ पनि आफ्नो तयारी गर। हे अगस्त्य मुनि, श्री महादेवबाट यस्तो आज्ञा पाएर नारद ऋषि जालन्धरका घरमा जानुभयो। उता मूर्छाबाट बिउजिएपछि जालन्धर पनि कैलाशबाट फर्किए सिधै घरमा गए। स्वामी आएको देखि वृन्दाले गोडा धोई पानी अचाई भित्र लगेर भन्न लागिन्, हे स्वामी, पार्वतीको रूप हेर्छु भनी जानुभएको काम के भयो? यो सुनि जालन्धरले भने, हे प्रिय, श्री महादेवको भेष लिई जब म कैलाशमा पुगेँ, मलाई देखि पार्वतीले सुनका कमण्डलुमा जल्ली ढोकामा आइन्। त्यति बेला मैले उनलाई देखेँ। राम्री भन्छौ भने पार्वती बाहेक अर्को यो पृथ्वीमा छँदै छैन। उनको मुहार देख्ने बित्तिकै मेरो त होस नै हराएछ र मूर्छा परि धरतीमा गिरेछु। पछि चेष्टा भयो र उठेँ अनि चारैतिर हेरेँ। त्यस बखतमा पार्वती कता गइछिन् थाहा भएन र फर्किआएँ। पतिका कुरा सुनि वृन्दाले भनिन्, हे प्रिय, हजुर नभएका बेला हजुरकै रूप धारण गरी यहाँ विष्णु आएका रहेछन्। मैले चिनेर कोठामा थुनिराखेकी थिएँ। केही दिनपछि एउटा युवक योगी आएर मलाई बाचा बन्धन गराई कोठामा लुकाइराखेका विष्णुलाई नै माग्दा मैले दिएर पठाएँ। आफ्नी पत्नी वृन्दाका कुरा सुनि अत्यन्त क्रोधित भएर जालन्धरले ओठ कमाउँदै बोले, हे वृन्दे, त्यसो नै हो भने अब म फेरि कैलाशतिर नै जान्छु। यति भनेर बाहिर निस्किसक्दा महादेवका आज्ञा लिई आउनुभएका देवर्षि नारद देखिनुभयो। जालन्धरलाई कतै जान निस्किएको देखि नारदजी बोल्नुभयो, हे जालन्धर, यस्तो हतारले कहाँ जान निस्कियौ? जालन्धरले पनि भिक्षा माग्न जान लागेको हुँ भने। यस्तो कुरा सुनि नारदजीले भन्नुभयो, हे जालन्धर, मलाई साक्षी राखेर बोल, आफ्ना मुखबाट यस्तो मिथ्या किन बोल्यौ? तिमी कहाँबाट कहाँ जान लागेका हो? के का लागि जाँदैछौ? त्यो सबै म जान्दछु, तिमी जान्दैनौ। तिमी जान्दैनौ, तिमीसित युद्ध गर्न आफ्ना आफ्ना लोकबाट ब्रह्मा विष्णु इन्द्र आदि सकल देवता आउन तयार छन्। यो कुराको खबर लिएर म आएको हुँ। अब अरू कुरा सोच्ने र अन्त जाने तिम्रो बेला छैन। युद्ध गर्दा चाहिने के हुन् ती तयार गर्नपट्टि लाग। तिमी आफ्ना गुण कर्म र स्वभावतिर हेरेर हिँड अनि परिणाम के कस्ता आइलाग्ने हुन् ख्याल गर। नारद ऋषिले भनेका यी कुरा सुनि जालन्धर फर्किएर घरभित्र पछि सबै कुरा वृन्दालाई सुनाए। केही बेरपछि फेरि भने, हे वृन्दा, अब म लडाईँ गर्न जान्छु। घरको रक्षा गरी राम्रोसित बस्नु। यति भनी हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासित युद्ध गर्न भनी जालन्धर कैलाशतर्फ लागे। नारदजी पनि फर्किएर गई सबै कुरा श्री महादेवमा निवेदन गरे। नारदका कुरा सुनेपछि ब्रह्मा विष्णु र इन्द्रादि देवतालाई
दलबल सहित युद्धका निम्ति श्री महादेवले बिदा दिनुभयो। अनि सम्पूर्ण देवताहरूले नाना तरहका युद्धका बाजा बजाउँदै र सिंहनाद गर्दै कैलाशबाट प्रस्थान गरे। दुवैतर्फका सेनाको मध्य बाटामा जमका भेट भयो। दुवैतर्फबाट भयानक हल्लखल्ल गर्दै आफ्ना आफ्ना शस्त्र अस्त्रको प्रयोग गर्न लागे। महासंग्राम प्रारम्भ भयो। देवताहरूले छोडेका अनेकौं अस्त्र शस्त्र प्रहारले जालन्धरलाई तिलका दानाले हिर्काए जति पनि भएन। आफूले प्रहार गरेका शस्त्र अस्त्रबाट कुनै काम नभएको देखि देवताहरूले दिक्क मान्दै आफ्ना आफ्ना आयुध लिई एकातिर गएर चुपचाप बसे। त्यो देखेर श्री विष्णुले क्रोधित भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदालाई घुमाएर जालन्धरमाथि प्रहार गर्नुभयो। वैकुण्ठनाथका यी दुवै प्रहारले जालन्धरलाई छुँदै छोएन। त्यसपछि क्रोधले आकुल भएका इन्द्रले आफ्ना वज्रले प्रहार गर्नुभयो। त्यसले पनि केही गरेन। शिवको पिनाक धनु, विष्णुको कौमोदकी गदा, इन्द्रको राधिनी वज्र जस्ता शक्तिशाली आयुधहरूलाई जालन्धरले तृण जति पनि नठानी चुपचाप उभिरहे। कसै गर्दा पनि केही सिप नलागेको देखेर लक्ष्मीपति नारायणले श्री महादेवका सामुमा गई जमला हात गरी बिन्ती गर्नुभयो। हे भोलेनाथ, हे कैलाशपति, हामी जालन्धरको नाश गर्न असमर्थ भयौँ। हजुर नै यसका निम्ति सामर्थ्यवान होइ बक्सिन्छ। यसकारण हजुरले लडाईँ गर्न अघि सर्नु पर्यो। श्री विष्णुको यो निवेदन सुनेर श्री महादेवबाट आज्ञा भयो। हे विष्णु, वीर जालन्धरकी पत्नी वृन्दाका महान प्रतिव्रता धर्मका कारण र त्यसका सुप्रभावले सत्यताले यिनलाई मार्न कसैले सक्दैन। यसकारण हजुरले फेरि एकपल्ट जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर मायाद्वारा वृन्दाका मनलाई भ्रम गराई बक्सियोस्। श्री महादेवको यस्तो आज्ञा सुनि शिर नुहाई हवस भनी बिदा भएर जालन्धरको भेष लिएर श्री विष्णु अन्तपुरमा जानुभयो। बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै आएका जालन्धर रूप विष्णुलाई देखि वृन्दाले हतपत गर्दै भित्र लगेर आसनमा बसाई बिन्ती गर्न लागिन्। हे स्वामी महादेवसितको लडाईँ के कसो भयो, के गरेर आउनुभयो? वृन्दाको कुरा सुनि जालन्धर वेशधारी विष्णुले भन्नुभयो, प्रिय, आज युद्ध कहाँ सकिन्छ? हारजितको टुङ्गो छैन। युद्धमा साह्रै थाकेको हुनाले विश्राम गर्न आएको हुँ। पतिव्रता धर्मका तेजले युक्त भएकी वृन्दाले यस्तो कुरा सुनि युद्धभूमि छोडेर मेरा पति घरमा कदापि आउनुहुन्न भन्ने बुझी डराउँदै पूजापाठ र घरको काजमा लागिन्। केही समयपछि श्री विष्णुले जालन्धरको रूप छोडी चार हातमा शङ्ख चक्र गदा पद्म लिएका आफ्ना असली रूपलाई देखाउनु भयो। यो देखेर वृन्दा अत्यन्त डराएर रिसाएर भन्न लागिन्, हे विष्णु, तिमीले अर्काका पतिको रूप लिएर आज एक पतिव्रता भएका ठाउँमा आयौ, तिमीलाई धिक्कार छ भन्दै वृन्दा रुन र कराउन थालिन्। अनि उनका मनमा भय, शङ्का, चेष्टा र सतीत्व आदि झन तीव्र हुँदै गए। हे अगस्त्य मुनि, भगवान विष्णुलाई कुनै साकार स्वरूप भएका विषय पुरुष ठान्नु अज्ञान हो। उहाँ त सर्वान्तर्यामी घटघटवासी हुनुहुन्छ। निष्काम सत्वगुण सम्पन्न निर्विकार हुनुहुन्छ, निराकार हुनुहुन्छ। भगवान विष्णु सती वृन्दाका हृदयमा, जालन्धरका हृदयमा, तपाईँ र मेरा हृदयमा अनि सबै प्राणीका हृदयमा हुनुहुन्छ। आफ्नी स्त्रीको सुन्दरतामा हाँस्ने जालन्धरमा तमोगुण थियो। पार्वतीको सुन्दरतालाई पति समक्ष वर्णन गर्ने वृन्दामा रजोगुण थियो, जसका कारणले गर्दा पहिले नै जालन्धरका शक्तिमा ह्रास हुन गएको थियो। आफू एकान्त स्थलमा रहेका बखतमा वृन्दाले भगवान विष्णुलाई आफ्ना पति जालन्धरका रूपमा आफ्ना हृदयमा देखेकी हुन्। यही नै वास्तविक रहस्य र अर्थ बुझ्नुहोला। सतीका सतीत्वलाई कसैका छलले बलले विकृत गराउन सक्दैन भन्ने ज्ञान लोकले पाउन् भनी अन्तर्यामी विष्णुले यो बुझाउनु भएको हो। हे अगस्त्य मुनि, यता युद्धभूमिबाट श्री महादेवले विष्णुलाई अन्तपुरमा वृन्दा भए ठाउँमा पठाएर आफू जालन्धरसित युद्ध गर्न लाग्नुभयो। त्यहाँ दुवैतर्फबाट घोर सङ्ग्राम हुन थाल्यो। शक्ति क्षीण हुन गएका जालन्धर युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लागे। श्री महादेवले पनि आकाशमा गएर युद्ध गर्न खोज्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाउनुभयो र विचार गर्न लाग्नुभयो। वृन्दा चाहिँ पतिव्रता नारीले आफ्नो पति र मायाले बनिएको परपतिलाई चिन्न सकिन् भने वृन्दाको मन विकृत हुन गएको हो भन्ने बुझी आफ्ना दाहिने हातमा लिएको त्रिशूलले जालन्धरका छातीमा ताकी तिनै आँखाबाट आगोको ज्वाला निकाली क्रोधले पूर्ण भएर जालन्धरमाथि प्रहार गर्नुभयो। त्यो त्रिशूल सिधै गएर जालन्धरका छातीमा लाग्यो, जसका चोटको वेदना सहन गर्न नसकी आफ्ना अन्तपुरको चोकका मध्य भागमा ठूलो आवाजका साथ जालन्धरको प्राणरहित
को देह गिर्न पुग्यो। भगवान विष्णु न त पुरुष न त स्त्री न त नपुंसक न त कुनै देहधारी प्राणी नै हुनुहुन्छ। उहाँ त सर्वन्तर्यामी परमात्मा हुनुहुन्छ जसको सबै प्राणीका हृदयमा वास छ। यी कुराको स्पष्ट ज्ञान प्राप्त भएकी र जन्म मृत्यु भन्ने कुरामा कर्म नै बलवान छ भन्ने पनि ज्ञान भएकी सती वृन्दाले आफ्ना पतिका निष्प्राण देहलाई आफ्नो अगाडि देख्दा मायाका बसमा परी अनेक प्रकारका बिलौना गर्न लागिन्। हे पतिदेव, अकस्मात हाँस्नुको के परिणाम हुने हो भनी मलाई शङ्का लागिरहन्थ्यो। हे स्वामी, मैले आज हजुरलाई यो अवस्थामा देख्नु पर्यो। हे प्राणनाथ, हजुर जहाँ जानुभयो म पनि त्यहीँ आउँछु भन्दै कपाल फिजाई आलाप र विलाप गर्दै विष्णुतिर फर्की भन्न लागिन्, हे विष्णु, अन्जानमा कपट खेलमा परेर तिमीलाई मैले हे स्वामी भनी सम्बोधन गरेँ, जसका दोषले मेरा धर्म विकार मिसिएकाले मेरा स्वामीको यो अवस्था भयो। म सतीत्वमा रहेकी नारी हुँ। तिमीलाई म श्राप दिन्छु। तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, रुख हुनु परोस्, ढुङ्गो हुनु परोस्। यति भनी जालन्धरका साथ सती वृन्दाले आफ्नो प्राण त्यागेर सतीलोकमा गइन्। उनले विष्णुलाई शालिग्राम, तुलसी, कुश र पिपलको रूप दिएर लोकको उद्धार गरिन्, जसको फल स्वरूप आज सती वृन्दाका कृपाले गर्दा सनातन वैदिकहरूका घर घरमा यी चारै थोकलाई भगवानको रूप मानिन्छ, जो सती वृन्दालाई स्मरण गराइरहन्छ। हे अगस्त्य मुनि, सती वृन्दा पतिव्रता धर्ममा अटल थिइन्। पतिव्रताले दिएको श्राप विष्णुलाई लाग्न गयो। पतिव्रता नारीको ठूलो महिमा छ। पतिव्रताले दिएको आशिष होस् वा श्राप होस् तत्काल लाग्दछ। यसरी श्री विष्णुले श्राप पाएपछि कैलाशपति श्री महादेवसित सारा वृत्तान्त सुनाउनु भयो। त्यसपछि अब वृन्दाको श्रापलाई मोक्ष गर्न जान्छु भनी ठूलो पश्चाताप मान्दै गएर तुलसी, कुश, पिपल र शालिग्राम भएर अहिलेसम्म त्यही रूपमा रहिरहनु भएको छ। यसरी श्राप मोक्ष गर्न विष्णु गएपछि श्री महादेव पनि त्यस युद्ध मैदानबाट आफ्नो वाहन साँडेमाथि चढी ब्रह्मादि देवता अघि र पछि लगाई ढोल, मादल, नगरा, नरसिंगा आदि बाजा बजाउँदै हिँडेका गणका पछि पछि अप्सराहरूले नाच्दै र गन्धर्वहरूले गाउँदै फूल र अबीरको वर्षा गर्दै ठूलो उत्सवका साथ विजय यात्रा गरी कैलाशमा आइपुगी मुख्य द्वारबाट प्रवेश गरी भूत, प्रेत र प्रमथ गणले शहीद भई शिवशक्ति स्वरूपले रहनुभयो। साथमा आएका ब्रह्मादि देवताहरू पनि श्री महादेवसित विदा भई आफ्ना आफ्ना लोकमा गई परम आनन्दका साथ रहँदा भए। अगस्त्यजीले प्रश्न गर्नुभयो, हे कुमारजी, जालन्धर कसका पुत्र र वृन्दा कसकी पुत्री हुन् जो जान्न पाऊँ? यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कुनै समयमा स्वर्गका पति इन्द्र महाराज स्वर्गबाट शङ्करजीको दर्शनका निम्ति कैलाशमा पुग्नुभयो। साधु बाबाको रूप धारण गरी बसिरहनुभएका शङ्करजीलाई आफ्ना ऐश्वर्य मतका कारण इन्द्रले चिन्न सक्नु भएन र बाबामाथि आफ्नो शक्ति प्रहार गर्नुभयो। त्यस बखतमा भगवान शङ्करका 3वटै नेत्रबाट प्रचण्ड क्रोधाग्नि प्रकट हुन गयो। त्यो तेजलाई आफ्ना हातमा लिएर उहाँले समुद्रमा फ्याँकिदिनु भयो र त्यो तेजबाट एक बालकको उत्पत्ति भयो, जसलाई समुद्रले पुत्र रूपमा ग्रहण गर्नुभयो। अनि गङ्गा सागरका सङ्गममा आइपुगेपछि त्यो बालक रुन लाग्यो। उसको तेज र शक्ति देखेर ब्रह्माजीले उसको नाम जालन्धर राखिदिनु भयो। समयमा कालनेमी महादैत्यकी पुत्री वृन्दासित जालन्धरको विवाह भयो। वृन्दा अत्यन्त सुन्दरी र अत्यन्त पतिव्रता थिइन्। भगवती लक्ष्मीका भाइ जालन्धरले शिव र विष्णुसित द्वेष राख्नाले उनको मृत्यु भयो र भगवान शिवमा नै मिल्न गए। आफ्ना पति जालन्धरसँगै सती गएकी वृन्दा पनि पार्वतीमा समाविष्ट हुन पुगिन्। जति बेला वृन्दाले आफ्ना पतिका साथ चितामा प्रवेश गरिथिन्, त्यो बेलामा देवताहरूले गौरी, लक्ष्मी र सरस्वतीको स्मरण र आह्वान गरे। ती देवीहरू प्रसन्न हुँदै प्रकट भए अनि केही वनस्पतिका बिउ बिजन देवताहरूका हातमा दिए। ती देवीहरूका आदेश बमोजिम देवताहरूले ती बीज लगेर सती वृन्दाका चितामा हालिदिए। केही दिनपछि त्यहाँबाट धात्रीफल, अमला, मालती पुष्प, चमेली फूल, तुलसी, कृष्णा तुलसीका धेरै बिरुवाहरू उम्रिए र लोकमा प्रचार भए, जो अति पवित्र सुन्दर छन्, लोकमा पूज्य भएर अनन्त कालसम्म रहिरहनेछन्। जय जय श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां वृंदा सतीत्व वर्णनम नाम एकविंशोत्सवः।
श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। कृपया हातमा रहेको चन्दन अक्षता पुष्प भगवती स्वस्तानीमा अर्पण गरिदिनुहुनेछ र पुनश्च चन्दन अक्षता पुष्प लिएर वन्दन गर्नुहुनेछ, हात जोड्नुहुनेछ र हामी चन्दन अक्षता पुष्प लिएर हात जोड्दै भगवतीका दिव्य कथाहरूलाई उद्गान गर्नेछौँ, श्रवण गर्नेछौँ। पुनश्च 22औं अध्यायको कथा अब यहाँहरू समक्ष म निवेदन गर्न गइरहेको छु। अथ द्वाविंशोऽध्याय नागलोक वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, तपाईहरूलाई मैले यहाँसम्म स्वर्गलोक, शिवलोक, विष्णुलोक, ब्रह्मलोकका पुण्य कथा श्रवण गराएँ। अब नागलोकपट्टिका कथा सुन्नुहोस्। कोही एक समयमा पार्वतीको आज्ञा अनुसार अश्वत्थामा ऋषिलाई सप्त पातालहरू मध्येको रसातल नाम गरेका लोकमा पठाइएको थियो। यो कथा मैले तपाईँलाई 16औं अध्यायमा पनि सुनाएको थिएँ। श्री अश्वत्थामा ऋषिले पार्वतीको आज्ञा पाएपछि जाँदा जाँदै रसातल लोकमा पुग्नुभयो। उहाँले त्यो ठाउँ कस्तो देख्नुभयो भने जहाँ सूर्यको जस्तो जाज्वल्यमान तेज भएको अनेकौं रत्नजटित महलहरू निर्माण भएको र सुवर्ण नै सुवर्णले बनिएका बाटा, चौबाटा, गल्ली र सडकहरू भएको सहर, अति रमाइला भवनहरू बनिएका थिए। त्यो लोकमा धेरै सम्पत्तिले भरिएको शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शङ्खपालनाग, कुलिकनाग, वरुण नागहरूले वास गरिएको नागिनीहरूले पनि हीरा, मोती, मणि, माणिक्य आदि जडिएका आभूषण लगाएका रङ्ग बिरङ्गी उत्तम वस्त्र पहिरिएर उभन्दा ऊ राम्री भएर रहेका थिए। अत्यन्त सुन्दर महल, उद्यान, सरोवर, नाग नागिनी भएका सुन्दर पुरीमा श्री अश्वत्थामा पुगी शेषनागका दरबारमा जानुभयो। अतिथि आएको देखि शेषनागले स्वागत गरी उच्च आसनमा राखी सम्मानपूर्वक पाद्य, अर्घ्य आचमन गरी नैवेद्य र भेटी चढाउनु भयो। त्यसपछि शेषनागले यहाँसम्म पाउ कष्ट गरी आएर आफ्नो गाउँघर टोल पवित्र पारिदिएकोमा आफ्नो अहोभाग्य ठान्दै गुरुदेवका आगमनको कारण सोध्नुभयो। श्री अश्वत्थामाले भन्नुभयो, हे नागराज, अहिले म सिधा कैलाशबाट आउँदैछु। भगवती माता पार्वतीको आज्ञा लिएर म यहाँ आएको हुँ। यहाँ जो दुखी छन्, दरिद्री छन्, रोगी छन्, जो सन्तानले रहित छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जो शारीरिक र मानसिक रोगका कारण अशान्त छन्, ती सबैलाई श्री स्वस्तानी परमेश्वरीको व्रत गराई उद्धार गर्नु भन्ने माता पार्वतीको आज्ञा छ। यहाँ त्यस्ता कोही छन् भने मलाई बताउनुहोस्। ऋषिका यस्ता कुरा सुनि माता पार्वतीलाई मनबाट दण्डवत गरी हर्षले गदगद हुँदै शेषनाग बोल्नुभयो, हे अश्वत्थामा ऋषि, माता पार्वती धन्य हुनुहुन्छ। आफ्ना सन्तानको कल्याणका खातिर हजुरलाई पठाउनु भएको रहेछ। यति भनी त्यहाँबाट निकै टाढामा रहेको एउटा ठुलो वनतिर औलाउँदै शेषनागले फेरि भन्नुभयो, हे गुरु, ऊ त्यो पर देखिने ठुलो वनको नगिचमा शङ्खचूर्ण नाग, कृपादत्त नाग, धार्तराष्ट्र नाग र अरू कति नागका स्त्रीहरू साह्रै दुःख पाएर बसेका छन्। त्यहाँ गएर तिनको उद्धार गराइदिनुहोस्। यहाँ मेरा छेउछाउमा भन्दा त्यो ठाउँमा धेर दुखी भएका हुँदा पहिले तिनको दुःख टार्न पाए हुने थियो भन्ने आशयले टाढा देखाएको हुँ। गुरु, क्षमा पाऊँ। त्यहाँको उपकार पश्चात यहाँका दुखी दरिद्रीको उद्धार गरौँला। यहाँ मेरा वरिपरि भएका लुला, लङ्गडा, लाटा, काना, खोरन्डा, रोगीहरूलाई समेट्दै गर्नेछु। अरू हुने खाने, घर शून्य हुनेहरू, हृदय शून्य हुनेहरूलाई समेत म खबर गर्नेछु। शेषनागका कुरा सुनिसकेपछि अश्वत्थामा ऋषि पनि दुःख पाएका नागिनहरूको वास पहिल्याउँदै त्यता लाग्नुभयो। शङ्खचूर्ण नागकी स्त्री हीरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती र अन्य धेरै नागिनीहरू पति पत्नीमा ठुलो प्रेम प्रीति गरी बसेका थिए। तर दिनकाल र दैव दशाले गर्दा ती नाग नागिनीलाई धेरै दुःखका दिन पनि आइलागे। कोही दिन ठुलो सुख ऐश्वर्यमा रहेर आज ठुला दुःख र कष्टका दिन देख्नु परेकाले घरमा अडिन नसकेर शङ्खचूर्ण, कृपादत्त, धार्तराष्ट्र नागहरू घरको दुःख टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भन्ने मन गरी धन आर्जन गरेर ल्याउँ भनी सल्लाह गरेर परदेश गएका थिए। यसरी घर छोडी गएका पतिहरू कहिले धन लिएर आउलान् भनी नागिनीहरू दुःखका दिन बिताई आफ्ना आफ्ना घर रुँगेर बसेका थिए। धेरै दिन काल बितिसक्दा पनि पतिहरू आइ नपुगेकाले ती नागिनीहरू अब कसो गरौँ, कता जाउँ, पतिहरूको खबरलाई कसरी बुझौँ भनी मानसिक चिन्ताले दुखी भएर मत्तो गरी घर छोडी वनमा आइबसेका थिए। वनमा आइबसेका
पनि 12 वर्ष बितेर गए। एकातिर पतिहरू आई नपुगेका र अर्कातिर झनभन्दा झन दुःख पाउँदै गएकाले हाड र छाला मात्र भएका नागिनीहरू साह्रै विह्वल भएका थिए। यता शेषनागले देखाएका वनमा जाने बाटोली दुःखका सागरमा डुबेका नागिनीहरूलाई खोज्दै बोलाउँदै अश्वत्थामा ऋषि बल्ल बल्ल त्यहाँ पुग्नुभयो। टाढीबाट कोही बोलाउँदै आएको सुनेर नागिनीहरू आफ्ना गुफाबाट बाहिर निस्की हेर्दा जटाजुटले शोभायमान भएका श्रीखण्ड चन्दनले ललाटको शोभा पाएका अग्ला गोरा धोती मेखला र मोटा जनै लगाएका ठुलो टुप्पी र शिखा भएका पाखुरामा कुशको पवित्र धारण गरेका ब्रह्मतेजले धब्बल्ने कुनै महान ऋषि आएको देखि ती नागिनीहरूले वस्त्रले ढाकेको शिर झुकाई प्रणाम गरेर सोधे, हे महात्मन, आज हाम्रो कुन जन्मको पुण्य उदय भयो र हामी दुखिनीहरूका गुफामा यस्ता विकट वनमा आई पाइलो पारिदिन कताबाट के कामले कष्ट गर्नुभयो? यो सुनि आशीर्वाद दिँदै अश्वत्थामा ऋषिले भन्नुभयो, हे नागपत्नी नागिनीहरू हो, म अश्वत्थामा नाम गरेको एक ऋषि हुँ। जगत जननी पार्वतीको आज्ञा पाई संसारमा जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, जो अपाङ्ग छन्, जो रोगी छन्, जो शारीरिक र मानसिक व्यथाले पीडित छन्, त्यस्तालाई श्री स्वस्तानी परमेश्वरीको विधिपूर्वक नियमपूर्वक व्रत गराई तिनको उद्धार गर्न आएको हुँ। अगस्त्य मुनि अश्वत्थामाका मुखार बिन्दबाट दया धर्म र प्रेमले भरिएका अति मिठा बाणी सुनेर नागपत्नीहरूले मनमा आनन्द बानी आसनमा बसाई निवेदन गरे, हे ऋषीश्वर, हामी दुखी छौँ, दरिद्री छौँ, पापिनी छौँ अनि अधर्मी पनि छौँ। हाम्रा सन्तान पनि छैनन्। हाम्रा भएका पतिहरू पनि परदेश जानुभएको 12 वर्ष भयो, फिर्नु भएन। यस्तै दुःखका कुरा सुनाए। आफूहरूले महान दुःख भोग्दै आएका, घर छोडी वनमा आएर दिन बिताउँदै गरेका दुखेसो पनि बिन्ती गरे। ती नागिनहरूका यस्ता कुरा सुनेर हृदयभित्रबाट दया गर्दै अश्वत्थामाले भन्नुभयो, हे नागिनीहरू हो, अब तिमीहरूको अवश्य कल्याण हुनेछ। परदेश गएका पतिहरू पनि आइपुग्नेछन् अनि तिमीहरूका दुःखका दिन जानेछन् र सुखका दिन फर्किनेछन्। अब म जो कुरा भन्नेछु सो ध्यानपूर्वक सुन। सबैभन्दा पहिले अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्नुभई जगदीश्वर श्री महादेव स्वामी पाउनु भएको हो। अब म तिमीहरूलाई व्रतको विधि र महिमा बताउँदै जानेछु। ध्यान लगाएर सुन र मनमा राख। प्रत्येक वर्षको हेमन्त र शिशिर ऋतुमा पर्ने पौष शुक्ल चतुर्दशीका दिन यो व्रतको शुभारम्भ गर्नुपर्छ। व्रत लिन श्रद्धा हुनेले त्यो दिन हात गोडाका नङ काटी नित्य गरिने स्नान, जाप पाठ पूजा सकी भविष्य भोजन गर्नुपर्छ। भोलिपल्ट पूर्णिमाका दिनदेखि सक्नेले नित्य स्नान गर्ने र नसक्नेले अर्थात् रोगीले पञ्च स्नान गरी शरीर र मनलाई शुद्ध राखी एक भक्त र एक चित्त रही भविष्य भोजन गरी मेरा यिनै मनोकामना सिद्ध हुन् भन्ने भावनाले रिस राग छल कपट जस्ता नराम्रा दोषहरू मनमा पस्न नदिई 1 महिनासम्म नित्य मध्याह्न कालमा बालुवाको शिवलिङ्ग बनाई पञ्चोपचारले श्री महादेवको पूजा गर्नु, गोबरको कुण्ड बनाई अर्घ्य दिनु, धूप बाती गर्नु, श्री स्वस्तानी परमेश्वरीको कथा सुन्नु र जे जस्तो जुटाइ सकिएको छ चढाएका पञ्चामृत नैवेद्य आदि अरूलाई बाँड्नु र आफूले पनि प्रसाद दिनु। यो नित्यको क्रम गर्दै लगेर व्रतको समाप्ति हुने अर्थात् 1 महिना पूरा हुने माघ शुक्ल पूर्णिमाका दिन नङले उधारेका अष्टोत्तर शत 108 सग्ला अक्षता, अष्टोत्तर शत 108 रोटी, अष्टोत्तर शत 108 सूत्र काँचो धागोको रक्षाबन्धन, अष्टोत्तर शत 108 पान, अष्टोत्तर शत 108 बेलपत्र, अष्टोत्तर शत 108 कुडका सुपारी, अष्टोत्तर शत 108 विभिन्न जातका पुष्प आदि र सगुण समेतका नाना उपचार 108 तयार गरी अष्टदलयुक्त तामाका थालीमा अथवा सादा तामाका थालीमा श्रीखण्डको चन्दन वा शुद्ध रङ पहेँलो वा रातोद्वारा अष्टदल लेखी अष्टदलका माझमा ओंकार लेखी त्यही नै श्री स्वस्तानी परमेश्वरीको 16उपचारले पूजा गर्नु। सबैभन्दा पहिले गङ्गाजल अथवा शुद्ध जलले स्नान गराई पूजाको प्रारम्भ गरी सबै उपचार जुटाउनु। नसके पनि श्रीखण्ड चन्दन, रातो चन्दन, सिन्दूर, फल मूल, पुष्पमाला, त्यसपछि 108 जुटाइएका अक्षता, रोटी, सूत्र, बिल्वपत्र, पान, सुपारी र नरिवल, काजु, छोकरा, ल्वाङ, जल, धूप, दीप, वस्त्र, भेटी आदि जुटे जति सामग्री चढाएर अर्घ्य चढाउनु। त्यसपछि ध्यान गर्नु।
जसको वर्ण सुवर्ण झै नयन तिन, आसन कमल फूलको छन् सिंहासनमा र वस्त्र गहना शोभा बडो गाथको। हातमा चर्म र खड्ग छन् क्रमसँगै दायाँ र बायाँ महा, स्वस्थानी परमेश्वरी हृदयमा ध्यान गर्नु मनले यहाँ। त्यसपछि गुरुले दिएका मन्त्रको जप गर्नु अथवा पञ्चाक्षरी मन्त्र जप्नु, अनि आरती पुष्पाञ्जली र नमस्कार गरेर तिलका पाती लगाई प्रसाद ग्रहण गर्नु। अर्पण गरिएका 108 का भागबाट 8 पदार्थ झिकेर थालमा शुद्ध सेता वस्त्रमा राखी पिताम्बरले बेरेर अभावमा शुद्ध पातका टप्परीमा लगाई आफ्ना पतिलाई दिनु, पति नभए पुत्रलाई दिनु, पुत्र नभए मित्र पुत्रलाई दिनु, मित्र पुत्र पनि नभए कुन कामना सिद्धिका निम्ति व्रत लिएको छ सोही सिद्ध होस् भनेर शक्तिपूर्वक शाली गङ्गाजी अथवा कुनै शुद्ध नदी वा जलाशयमा लगी विसर्जन गर्नु। त्यसपछि बाँकी 100 का भाग आफूले प्रसाद रूपमा ग्रहण गर्नु। 1 महिनाको व्रत समापनका दिन पूजा समाप्तिपछि इष्ट मित्र परिवार सहित भएर त्यो रातभर जाग्रत बसी भजन कीर्तन र नाचगान गर्नु। भोलिपल्ट नदी, तलाउ, मन्दिर, देवीस्थान वा देउरालीमा लगी फुलपाती सेलाउनु र स्नान गरी घरमा फिर्नु। हे नागिनीहरू हो, यसो गर्नाले तिमीहरूको अवश्य दुःख नाश हुन जाला, तिमीहरूका पतिहरू पनि आइपुग्लान्, यसमा सन्देह छैन। अश्वत्थामा ऋषिले यति अर्ती उपदेश दिएर श्री स्वस्थानी परमेश्वरीको महिमा बताइसकेपछि अपार हर्षमा डुबेका नागिनीहरूले अत्यन्त खुसी हुँदै भन्न लागे, हे गुरु, हामी ज्ञानले रहित छौँ अनि हामी स्त्री जातिले हजुरले भने झैँ गरी व्रतको पूर्ण गर्न सकौँला झैँ लाग्दैन। यसकारण गुरुले आफै बसी त्यो पवित्र व्रत र पूजा गराइदिएर हामी अज्ञानी र अनाथहरूको उद्धार हुन जाओस्। हे अगस्त्य मुनि, यति भनी नागिनीहरूले अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक आफ्ना घरमा लगी गुरुमानी राखे। पर्खिँदै गर्दा केही समयपछि पौष शुक्ल चतुर्दशीको दिन आइपुग्यो र सो दिन व्रतको आरम्भ गराई 1 महिना पूर्ण भएपछि माघ शुक्ल पूर्णिमाका पवित्र तिथिमा यथाशक्ति जुटे जति पूजाका सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा गराई पूजाको विसर्जन हुनु अघि नागिनीहरूलाई श्री अश्वत्थामा ऋषिले भन्नुभयो, हे नागिनीहरू हो, अब अर्घ्य चढाउने काम गर अनि ध्यान गर अनि जप गर र स्तोत्रहरूको पाठ पनि गर। नागिनीहरूले पनि गुरुले अराउनु भएका अनुसार अर्घ्य, ध्यान, जप सकी मनमनै स्तोत्र पाठ अर्थात् प्रार्थना गरे, हे ईश्वरी, हामीले गरेका व्रत पूजा पाठबाट सन्तुष्ट हुनुहोस्, हामीलाई यो दुःखका सागरबाट पार गराइदिनुहोस्। गुरु र कर्ता दुवैका सत्कार्यले एक चित्त र पवित्र मनले व्रत बसेका नागिनहरूका भक्तिदेखि प्रसन्न भएकी श्री स्वस्थानी परमेश्वरी अकस्मात 1000 सूर्यको जस्तो तेज लिएर पूर्व दिशाबाट प्रत्यक्ष प्रकट हुनुभयो र हे भक्तिमती नागपत्नी, तिमीहरूले गरेका अनुष्ठानबाट म सन्तुष्ट छु, मनले चिताएका अनुसारको वर माग भन्नुभयो। परमेश्वरीको अमृतमय बाणीद्वारा आज्ञा आएको सुनि नागपत्नीहरूले जमला हात गरी बिन्ती गरे, हे माता, हाम्रो दुःख कष्ट जाओस्, हाम्रा स्वामीहरू घरमा चाँडो आइपुग्नुन्, हजुरमा हाम्रो भक्ति निरन्तर लागिरहोस्, हामीलाई ज्ञान दिई हजुरको प्रत्यक्ष दर्शन गराउन सक्ने प्रताप भएका हाम्रा गुरुको र हजुरको हामीमाथि सधैँ कृपा दृष्टि भइरहोस्। नागिनीहरूले मागेका वरदानलाई परमेश्वरीले तथास्तु भनी अन्तर्धान हुनुभयो। त्यसपछि नागिनीहरूले परमेश्वरीलाई चढाएका प्रसाद झिक्नै लागेका थिए। त्यसै बखतमा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले प्रसन्न मुखमण्डल लिएका नागहरू आइपुगे। नागिनीहरूले आफ्ना पतिहरूलाई देख्न पाउँदा मनमा अति आनन्द मानी धन्य स्वस्थानी परमेश्वरी भन्दै चढाइएका प्रसादहरू 108 का पात्रबाट अक्षता, पुष्प, रोटी, सूत्र, पान, सुपारी आदि 8 वटा झिकेर नियमपूर्वक सगुण समेत आफ्ना आफ्ना पुरुषलाई ढोगी दिए। ज्ञान गुरु अश्वत्थामा ऋषिलाई पनि श्रद्धापूर्वक प्रसाद, भोजन, दक्षिणा दिई सन्तुष्ट गराए। पूजामा आएका अरू नाग, शेष, तक्षक, कर्कोटक, पद्म, शङ्ख, कुलिक, वरुण आदि नाग र नागिनहरूलाई फूल प्रसाद ग्रहण गर्न बोलाइएका इष्टमित्रलाई दुखी, दरिद्री, पुरुष नहुने, स्त्री नहुने, सन्तान नहुने, अपाङ्ग, रोगी, शारीरिक र मानसिक रोगले व्याकुल भएकालाई समेत श्री स्वस्थानी परमेश्वरीको प्रसादद्वारा धन्य गराई आफू नागपत्नीहरूले पनि 100 का प्रसादहरू पात्रबाट झिकेर ग्रहण गरे। त्यसपछि रातभरि जाग्रत बसी भजन कीर्तन, गायन, वादन र नृत्यले श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा राखी भोलिपल्ट प्रातःकालमा लिङ्गो सहित फुलपाती लगी नदीमा विसर्जन गर्दा भए।
यसरी लोकको उद्धार गराएर अश्वत्थामा ऋषि पनि नाग नागिनीहरूसित शेष तक्ष कर्कोटक आदि नागसित र अरू श्रद्धालु भक्तहरूसित विदा भई आफ्ना आश्रममा जानुभयो। त्यस दिनदेखि नागिनीहरू पनि आफ्ना आफ्ना स्वामीका साथमा ठूलो ऐश्वर्य प्राप्त गरी परम आनन्दले रहन लागे। हे अगस्त्य मुनि, श्री स्वस्थानी परमेश्वरीको महिमा अपार छ। जय जय श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं रसातल नागलोक वर्णनो नाम द्वाविंशोऽध्यायः। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु सरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगः। या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाढ्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यत्स कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। कृपया बडा श्रद्धा र प्रेमसँग यहाँहरूले श्रवण गरिदिनु भयो। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। हार्दिक आभार, हार्दिक प्रेम प्रकट गर्दछु यहाँहरूप्रति। यो सद्भावको लागि यहाँहरूको व्रत पूर्ण बनेर जाओस्। भगवती माता स्वस्थानीले हजुरको सम्पूर्ण मनोकामनालाई पूर्ण गरिदिनुहोस्। यही प्रार्थना भगवतीको चरणमा अर्पण गर्दछु र यति भन्दै पुनः उपस्थित हुने बाचाको साथमा आजको लागि बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु।